मोस्ट अफ माई भ्युअर्सहरूले यसले हरेक भिडियोमा यो ब्यान्ड किन लाउँछ भनेर सोच्नुहुन्छ होला, किनकि मलाई यसले नै सुहाउँछ। नमस्ते सबैजनालाई, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ त्यस्तो केही स्पेसल छैन। अब नर्मली शनिबार के गर्छु भनेर मात्र बनाउनु लाग्यो हो। आज शनिबार, म उठेको 10 बजे, अहिले बज्यो 12, 12:30। अब म चाहिँ रोजन लाग्छु। तपाईँकोबाट गर्छु। के चिकन ब्रेस्ट कतिको खै 20 रुपियाँ लिएर आउनु। आराम भएछ। 150 150 पर्न आउँछ कि खास गरेर 160 पर्छ। अघि न चाहिँ अब कपडा धोएको थियो, अनि त्यसपछि म दिउँसो एकछिन सुतेँ, अनि उठेर चाहिँ यहाँ दाइसँग थोरै प्याज काटिरहेको, अनि अलिअलि खाजा खाम भनेर पिसाब। त्यो अहिले चाहिँ बत्ती गएको अवस्था, बत्ती पनि गयो। अब लाइट बालेर गरिरहनु परेको छ। सो त्यही छ। किन त होइन दाइ, तरकारी यति छ, चम्चा सागे जत्रो छ। सेफ हो कि सेफ द चिकन हो फेरि। सेभ द चिकन। एउटा इन्टरभ्यूमा भन्थ्यो क्या, मासु भनेपछि अब म चाहिँ क्रेजी होइन, ऊ आफैले मलाई अब खाऊ भनेर भन्थ्यो। के हो यो त यार, तिहारको त्यो आलु बम जस्तो पो रहेछ त। हामी नर्मल मान्छेको दिन पनि नर्मल्ली नै बित्छ, केही त्यस्तो एक्साइटिङ हुँदैन क्या। सोसल मिडिया चाहिँ यति ठुलो होइन, एउटा फेक प्लेटफर्म हो क्या। अनि सोसल मिडियामा चाहिँ अब फ्लेक्स गरेर हुन्छ क्या, त्यस्तो चाहिँ मलाई मन पर्दैन। जे छ त्यही छ। आफ्नो साइडका बटन लाल बटन देखा, हाँ देखा, दबा दिया। दबाना नहीं चाहिए था। बमन हाँ तो बमन भन्छ, एक बार बमन भन्छ क्या। हाँ तो एक बार बमन। दही पनि काट्ने हो? होइन नि, लसुन किन काट्ने? लसुन किन्ने हो? जिरा किन्नु पहिला। जितने का मुर्गी उतने का के अरे दाइ? मसला। काठमाडौँ आएर हामी पनि बिग्रिहालेको छु। 1 किलो मासु त हामी पड्काएको। अब यो चाहिँ लसुन सुन भन्दा म किन्न सकिँदैन यार। मैले खाना छोडेको 2 वर्ष भएको थियो। हिजोको भिडियोमा पनि के अरे सानो एउटा अडियोले गर्दाखेरि नै कपिराइट क्लेम भएको थियो। अनि
त्यो पनि म्युट गर्न पर्यो। केही गरिनँ मैले। अब भिडियो फेरि रिअपलोड गर्न त मिल्थ्यो काटेर साउन्ड, तर त्यो भिडियोमा त्यो म्युजिक एकदम बेस्ट थियो क्या, अनि मैले गरिनँ, म्युट गऱ्यो। अब ठिकै छ। भाइ नानु भाइ कस्तो माला रायो त दुब्लो पातलो छ यत्रो छ त मेरो बाबु कस्तो माला आज बाबु क्यामेरा अगाडि परेपछि दाइ डाइरेक्ट दिन्छु रे। तँलाई गाह्रो साह्रो अप्ठ्यारो होइन? गाह्रो गाह्रो साह्रो भएन क्या बत्ती गर्छु यार म अलिक मजा चाहिँ भएन। यो ट्याक्सीले अर्का